संगीत आउट केन्द्रमा आज सन्तोष जनाउना पक्ष बालबालिकाबाट बालबालिकालाई आज हाम्रो आदरणीय गुरु सरहरू आउनु भएको छ वसन्तरा हेल्केबाट चाहिँ आज उहाँहरूले खाद्यान्न साथै बच्चाहरूलाई लत्ता कपडा अनि त्यसपछि गएर कपी प्यालिसिङ पनि ल्याउनु भएको छ दर्शकहरू सेवा नै धर्म पुण्य जीवन भने जस्तै डिसिबल अनलाइन टिभी पेज साथै टिकटक लगायत सबैमा हामीले हालेका हुन्छौँ तपाईँ कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गरेर नभुल्नुहोला भन्न चाहन्छु र आज सन्ताउन्नजना अनाथ दशैँ बालबालिकालाई आज उहाँहरूले खाद्यान्न साथै कपी प्यालिसिङ लगायत सबै लत्ता कपडाहरू पनि ल्याएर दिनुभएको छ उहाँहरूको परिवार अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि मुरीमुरी धन्यवाद र एक शब्द हजुरले भनिदिनु थ्याङ्क यू सो मच हामीले आज हामी वसुन्धरा हामी सम्पूर्ण टिम वसुन्धरा हेल्पिङ ह्यान्ड नामक संस्थाको हामी सम्पूर्ण टिम यहाँ उपस्थित भएर संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका बालबालिकाहरूलाई सेवा गर्ने आफूले सकेको सहयोग गर्ने सानो संस्थाले सहयोग गर्ने अवसर हामीलाई जुटेको छ त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद तथा सँगसँगै हाम्रो वसुन्धरा हेल्पिङ ह्यान्ड्सका अध्यक्ष सरलाई पनि यो सबै जुटाएर सेवा गर्ने अवसर दिनुभयो उहाँलाई विष्णु सरलाई धेरै धेरै धन्यवाद दिँदै हामी संस्थाबाट चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ सेवा गर्न आएका छौँ धन्यवाद सर हजुरले दुई शब्द बोलिनु भएको छ आज हजुरलाई यहाँ आउँदाखेरि कस्तो लाग्यो होइन बच्चाहरू देख्दाखेरि कस्तो लाग्यो हामी म चाहिँ पेसाले चाहिँ इन्जिनियर हाम्रो पेस कन्सल्टेन्ट भन्ने इन्जिनियरिङ फर्म छ त्यो मार्फत हामीले वसुन्धरा सहयोगी हातहरू भनेर चाहिँ एउटा समाजसेवा गर्नको लागि एउटा संस्था खोलेको छ है र यो संस्थाबाट चाहिँ टिचिङमा पनि हामीले अहिले काम गरिरहेछौँ त्यहाँ आउने बिरामीहरूलाई पनि सेवा गरिरहेछौँ त्यस सिलसिलामा हामीले बेला बेलामा चाहिँ ठाउँ ठाउँमा गएर अनाथ बच्चाहरूलाई जहाँ जसलाई आवश्यक छ उहाँलाई सहयोग गर्ने गरिरहेको छ त्यही मध्येमा आज हामीले चाहिँ यहाँ आएर यो संस्थामा चाहिँ जुन संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको संस्थामा आएर बच्चाहरूलाई सहयोग गर्न पाउँदा धेरै खुसी लागेको छ यसरी नै सबै दुःख पाएका बच्चाहरू दुःख पाएका मान्छेहरू सबैलाई यसरी नै सेवा गर्न पाऊँ भन्दै म बन्द गर्छु थ्याङ्क यू धन्यवाद सरहरूलाई पनि र तपाईँहरूको टिमलाई पनि म आगामी दिनमा पनि यसरी सहयोग गर्दै आउनुहोला हिजो म मर्न हिँडेको मान्छे म पशुपति आर्य घाटमा हुर्केको मान्छे मेरो आमा र मलाई गाउँबाट निकाला गरेको मान्छे म चाहिँ जहाँ मान्छे बोल्छन् त्यहीँ हुर्केको 9 वर्षको उमेरमा अलक्षिणी आई मैले यस्तो अपाङ्ग छोरो जन्माएँ 24 महिना जन्मै भनेर म 9 वर्षको उमेरमा चाहिँ आज जहाँ पशुपति आर्य घाट छ त्यहीँ हुर्केको 7 चोटि बिखाएको मान्छे र म 25 वर्ष सडक पेटीमा बसेर भिख मागेको पैसाहरू म जमिनमा गाडेको थिएँ रुखको पेटमा 25 वर्षमा पुलिसको ओभरमा निकाल्दाखेरि 551,25 रुपियाँ भएको थियो त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु र 10 जना जागिर खाने आफ्नो खुट्टामा ब्याउने बाटो बनाएँ भने अरू बाँकी 57 जना नानी बाबुहरू छन् यो मेरो होइन तपाईँहरूको भन्न चाहन्छु जहाँ जहाँबाट तपाईँहरूले एनिभर्सरी बर्थडे त्यसपछि गएर जो बाबुआमा बितेर जानुपर्छ पुण्यतिथि लगेर सबैले तपाईँहरूले एक छाक मिठो खाना पनि खुवाउँदै हुनुहुन्छ भने यहाँ हामीले आएर यहाँ गर्न सक्नुहुन्छ भने म 28 वर्ष पछाडि भेट भयो बाबुआमासँग मऱ्यो भने किराकात गरेँ बाबुआमाले जुठो भारे 13 दिन नुनै भारे पछि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पा लिन्छ भने घ्याम्पा फुटाएर निस्केको मान्छे हो तपाईँलाई तिलबहादुर कार्की भनेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ डिसेबल अनलाइन टिभीमा पनि हेर्न सक्नुहुन्छ टिकटकमा पनि हेर्न सक्नुहुन्छ र संस्थाको पेजमा पनि हेर्न सक्नुहुन्छ आज म तपाईँहरूको मायाले आज तपाईँहरूले साथ दिनुभएको छ आज यो नानी बाबुहरू मेरो होइन जसका बाबु छैन आमा छैन त्यस्ता नानी बाबुहरूलाई मैले साल नालसम्म ल्याएर सानै सडकमा थालेका नानी बाबुहरू आफूले भएका चिजहरू आफूले दुःख पाएका चिजहरू नानी बाबुले नपाउन् भनेर नै म आज यो ठाउँमा आएर चाहिँ मैले दुःख सुख गरिराखेको छु यो मेरो होइन तपाईँहरूको हो थोपा थोपाले एउटा समुद्र बनोस् थोपा थोपाले एउटा नदी बनोस् मर्दा हामीले केही लाँदैन नाङ्गे आएको नाङ्गे जान्छु त्यस कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद र भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो आदरणीय गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू धन्यवाद अब हाम्रो नानी बाबुहरूको लागि अब कपी पिल्सिङ हजुरको हातबाट दिनुहोला